नमस्ते। मैले विश्वका निकै उथलपुथलकारी दुईटा घटना, यद्यपि एउटा घटनाको मैले धेरै पहिले चर्चा पनि गरेको थिएँ, गएको मार्चमै मैले एउटा भिडियो पनि बनाएको थिएँ। अहिले त्यो प्रसङ्गमा अर्को एउटा घटना जोडिएको छ र त्यसले संसारको एउटा कायापलट, संसारलाई एउटा बेग्लै खालको चाहिँ तपाईको स्वरूपमा ढाल्दैछ। त्यसकारणले त्यसको एउटा युगान्तकारी महत्त्व भएको हुनाले र त्यसले संसारको सम्बन्धमा अथवा जो अन्तर्राष्ट्रिय सम्बन्ध हो त्यसमा ठुलो उथलपुथल ल्याउने सङ्केत देखिएको हुनाले त्यसलाई अलिकति फेरि दोहोऱ्याएर अलिकति गम्भीरतापूर्वक केही चर्चा गरौँ भन्ने चाहिँ मलाई लागेको छ। अब त्यो दुईटा घटना के हुन् भन्छ भने, एउटा रुसको नयाँ विदेश नीति जो मार्च 31 तारिकका दिन सार्वजनिक भएको थियो, हैन। मैले यो विषयमा एउटा छुट्टै भिडियो पहिले पनि बनाइसकेको छु। र त्यस्तै अर्को एउटा कदम चाल्यो चीनले, हैन। यो गएको जुनमा उनीहरूले चाहिँ निर्णय गरे, जुनको अन्त्यममा, र यो जुलाई 1 तारिकदेखि त्यो लागू भयो र 4 तारिकका दिन चीनले त्यसको कार्यान्वयन सुरु गर्यो। सुरु कसरी गर्यो भन्छ भने, अमेरिकालाई उसले चिप्स निर्माणमा, जो सेमिकन्डक्टरसँग सम्बन्धित छ चिप्सहरू, जो चाहिँ माइक्रो चिप्सहरू, सानो चिप्सहरू जो मोबाइलमा, कम्प्युटरमा, जहाजमा अथवा चाहिँ तपाईको माथि आकाशीय चाहिँ तपाईको टेक्नोलोजीमा जो प्रयोग हुन्छ, नभई हुँदैन, त्यसको कच्चा पदार्थ 45% कच्चा पदार्थ चीनले अमेरिकामा निर्यात गर्थ्यो। अमेरिका 45% चीनमाथि निर्भर थियो। चीनले हिजोदेखि प्रतिबन्ध लगाइदियो। अथवा अमेरिकाले जो आफ्नो माइक्रो चिप्स सेमिकन्डक्टर उत्पादनमा जो 45% कच्चा पदार्थ लिन्थ्यो चीनबाट, त्यो हिजोदेखि बन्द भयो। अथवा भन्नुहोस् न, अब यो नयाँ विदेश नीति सम्बन्ध आइसकेपछि अमेरिका र चीनको बीचमा सिधा टक्राउको एउटा वातावरण देखा पर्यो। मैले अलिकति चाहिँ यो टक्राउभित्र के छ त्यसलाई फेरि नेपालीहरूले राम्रोसँग बुझुन् र तपाईँ हामी यसको अन्तर्य, यसको अन्तर्वस्तु र मर्मलाई ठिक ढङ्गले बुझौँ भनेर म यो दुईटा कुरालाई अलिकति उनीहरूले के कुरो सार्वजनिक गरे आफ्नो नीतिमा त्यसको अलिकति मजबुन, हैन, बुदा सारसम्ची केही बुदाहरू राखेर अलिकति यसको विषयमा अलिकति आफ्नो विश्लेषण प्रस्तुत गर्छु। जस्तो चीनको विदेश नीतिले यो 31 मार्चका दिन जारी गरेको, त्यसका केही सामान्य सिद्धान्तहरू र आधारहरू घोषणा गरिएका थिए। म छोटकरीमा बुदामा मात्रै सुनाउँछु केमा आधारित हुनेछ रुसी विदेश नीति। जस्तो नम्बर 1, पहिलो नम्बरमा उनले भनेको रुसको राष्ट्रिय हित, रुसको रणनीतिक लक्ष्य, हैन। रुसको रणनीतिक लक्ष्य के हो, रुसका चरणबद्ध उद्देश्य के हुन्, स्टेपका उद्देश्यहरू के हुन्, र क्षेत्रगत प्राथमिकता अथवा रुसले कुन क्षेत्रलाई प्राथमिकता दिने, एउटा विदेश नीतिको आधार एउटा यो हुनेछ, हैन। दोस्रो, रुसको संविधान, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू, रुसले गरेका अन्तर्राष्ट्रिय सम्झौताहरू, रुसको हितको पक्षमा रुसले गरेका अन्तर्राष्ट्रिय सम्झौताहरू, यसको परिधिभित्र हुनेछ रुसको अबको विदेश नीति। नम्बर 3, रुसको राष्ट्रिय सुरक्षा रणनीति, रुसको अन्तर्राष्ट्रिय सम्बन्धको रणनीति, यसको सीमाभित्र रहनेछ। नम्बर 4, रुसको सार्वभौमसत्ता, स्वाधीनता, सांस्कृतिक विरासत, युरेसियन सभ्यता, जसलाई स्लाव सभ्यता भन्छन् उनीहरू, पूर्वी युरोपमा व्याप्त रहेको, र रुसका परम्परागत मूल्यहरू र इथनिक हार्मोनी, हैन, विभिन्न चाहिँ समुदायका बीचको जो आत्मीयता हो, अब यसमा आधारित हुनेछ रुसको विदेश नीति। 5 नम्बर, देशका स्रोत साधनहरू, हैन, रुसमा उपलब्ध स्रोत साधनहरू, रुसको गौरवशाली इतिहास, रुसको अन्तर्राष्ट्रिय भूमिका, विश्व राजनीतिमा रुसको भूमिका, यसलाई हेरेर तय गरिनेछ रुसको विदेश नीति। र अन्तिम चाहिँ मल्टिभेक्टर विदेश नीति, हैन, मल्टिभेक्टर विदेश नीति आधारित हुनेछ। अब मैले रुस र चीनको समानता के छ म पछाडि जाउँला। र रुसले प्राथमिक क्षेत्र भनेर किटान गरेका क्षेत्रहरू, हैन, यिनी त सिद्धान्त भए, यो आधारमा निर्वाचित रहनेछ। र अब क्षेत्र के किटान गरेछ भन्छ भने, उसले अमेरिका र त्यसको गठबन्धन, पश्चिमी जगत विश्वको अहिलेको चुनौती हो। सधैँ पहिलेदेखि नै विश्वको समस्या र चुनौती यही पश्चिमी जगत हो। अब यससँग त्यही अनुसारको सम्बन्ध राखिनेछ, सम्बन्ध राख्ने, तर यो संसारको शान्तिको निम्ति, शान्ति र सबैको समृद्धि र सुरक्षाको निम्ति चुनौती हो भन्ने कुरालाई बुझेर यससँग सम्बन्ध राख्ने। नम्बर 2, सबै राष्ट्रहरूका बीचमा समानताको नीति मात्र स्वीकार्य हुने, हैन, असमान सम्बन्ध स्वीकार्य नहुने।
3 मुख्य साझेदार राष्ट्रहरूका रूपमा चीन र इन्डिया उले किटान गरेको छ हैन। हाम्रा मुख्य साझेदार उदयमान शक्तिको हिसाबले एउटा आर्थिक र अरू विभिन्न कोणबाट उदाउँदा शक्तिको हिसाबले चीन र रुस हाम्रा मुख्य साझेदार कि चीन र चाहिँ इन्डिया हाम्रा मुख्य साझेदार राष्ट्रहरू हुनेछन्। अर्को चाहिँ पाँचौं बुँदा छ उनको प्राथमिक क्षेत्रभित्र पश्चिमी उपनिवेशवादका विरुद्ध अफ्रिका र ल्याटिन अमेरिकासँग ऐक्यबद्धता। पश्चिमका विरुद्ध हामी ल्याटिन अमेरिका र अफ्रिकासँग चाहिँ प्रतिबद्धताका साथ चाहिँ हामी एकसाथमा उभिनेछौँ। अर्को पाँचौं बुँदे छ ग्लोबल साउथ सहकार्य अथवा विकसित पश्चिमा देशहरू जो G7 को नामले चिनिन्छन् ती देशहरू बाहेक बाँकी जो दुनिया छ विकासमान दुनिया उनीहरूसँग ऐक्यबद्धता अथवा उनीसँग चाहिँ एकता। ग्लोबल साउथ चाहिँ सहकार्य र ग्लोबल साउथ चाहिँ सोलिड्यारिटी हैन। अब क्षेत्रको हिसाबले त्यो क्षेत्रमा केन्द्रित हुने र छैठौं सुरक्षाको कोणबाट आर्कटिक क्षेत्र, प्रशान्त महासागरको क्षेत्र, हिन्द महासागरको क्षेत्र र आन्तु महासागरको क्षेत्रमै सुरक्षा मजबुत गर्ने र पश्चिमाहरूसँग चाहिँ सन्तुलन कायम गर्ने, आफू असुरक्षित नहुने गरी पश्चिमासँग सन्तुलन कायम रहने। बस यो चीजलाई आधार बनाएर मात्रै रुसको विदेश नीति तय हुनेछ। रुसले एउटा लामो चाहिँ तपाईको आफ्नो विदेश नीति तय गरिएको छ। यसमा रुसको के छ भन्छ भने मियो अब त्यो पढ्दै जानुभयो भने क्षेत्र धेरै छन्, सिद्धान्तहरू धेरै छन्, तर उनले के भनेका छन् भन्छ भने हाम्रो समग्र विदेश नीतिको जो चालक तत्त्व हो त्यो चालक तत्त्व भनेको मुख्य चालक तत्त्व भनेको रुसका परम्परागत मूल्यहरू, रुसी सभ्यता र संस्कृतिहरू नै हुन्छन्। यसका विरुद्ध जाने गरी हामी कुनै पनि विदेश वा अन्तर्राष्ट्रिय सम्बन्ध स्वीकार गर्न सक्दैनौँ। यिनी रुसका कुरा भए। अब चीनले अस्ति 1 जुनदेखि लागू गरेको के अरे चाहिँ जुलाईदेखि लागू गरेको र यो जुनको अन्त्यमा चाहिँ सार्वजनिक गरेको म केही प्रिन्सिपल मुख्य त्यहाँ धेरै कुराहरू छन्, मैले केही महत्त्वपूर्ण कुराहरू मात्रै लिएको छु। जस्तो सिद्धान्तहरूमा चीनिया जनताको हितको रक्षा पहिलो सिद्धान्त, आधुनिक समाजवादी राष्ट्र निर्माण दोस्रो सिद्धान्त, चीनको महान गौरवताको रक्षा हैन, चीनको महान गौरवताको रक्षा अथवा उसको ऐतिहासिक गौरवताको कुरा भयो। चौथो विश्व शान्ति र विकासलाई प्रोत्साहन मुख्य सिद्धान्त भयो। पाँचौं सबै क्षेत्र र तबकासँग सहअस्तित्वको सम्बन्ध, संसारका सबै देशहरू अथवा अन्तर्राष्ट्रिय सङ्गठनहरू चाहे ती सङ्गठन हुन् चाहे देशहरू हुन् सबैसँग सहअस्तित्वको आधारमा सम्बन्ध अथवा सबैको अस्तित्व चाहिँ सबैले स्वीकार गर्ने भन्ने मान्यतामा आधारित रहेर सम्बन्ध राख्ने। चीनको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, अनाक्रमण, अहस्तक्षेप, समानता र पारस्परिक लाभ हैन का आधारमा चाहिँ सम्बन्ध राख्ने। नयाँ कानुनको विरोध गर्नेहरूमाथि कठोर दण्डको व्यवस्था। यिनी चीजलाई मुख्य सिद्धान्त बनाएको छ चीनले। उसले आफ्नो कानुनलाई के भनेको छ, चीनको नयाँ विदेश सम्बन्ध कानुन भनेको छ हैन, रुसको विदेश नीति भनेको छ। यसले चाहिँ वैदेशिक सम्बन्धबारे चीनिया कानुन, चीनिया इतिहासमा पहिलो पटक विदेश सम्बन्ध सम्बन्धी कानुन जारी गरेको चीनले यो पहिलो घटना हो। अब लक्ष्य र मिसन, चीनले किटान गरेका लक्ष्य र मिसन, समाजवादको रक्षा, पुनः एकीकरण, चीनको पुनः एकीकरण जस्तो ताइवान एउटा बाँकी छ, आर्थिक सामाजिक विकास हैन एउटा पाटो, अनि GDI, GSI र GCI भनेर जो उनले घोषणा गरेका छन् अवधारणा अथवा ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ, संसारलाई कस्तो विकासको मोडेलमा लैजाने। अर्को ग्लोबल सेक्युरिटी इनिसिएटिभ, संसारको सुरक्षा कसरी गर्ने, सबै सुरक्षा कसरी रहने, र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ, संसारका सबै गौरवशाली सभ्यताहरूको सुरक्षा कसरी गर्ने हैन। अर्को यसको लक्ष्य र मिसन यो भयो। र तेस्रो छ अन्तर्राष्ट्रिय सम्बन्धलाई संयुक्त राष्ट्रसङ्घको नीति र सिद्धान्तबाट चलाउने। अब यिनी मुख्य चीनले घोषणा गरेको छ र मैले सरसर्ती अलिकति यिनको तुलना गरेको छु। जस्तो दुबईमा समानता के देखिन्छ भन्छ भने रुल बेस्ड वर्ल्ड अर्डर भनेर जो पश्चिमाले थोपरिएका छन् यसको विरोध दुबईको समान विशेषता हो। दुबईले चाहिँ ल बेस्ड वर्ल्ड अर्डरको कुरा उठाएका छन्। संसारको माने वर्ल्ड अर्डर विश्व व्यवस्था भन्ने कुरा
संयुक्त राष्ट्र सङ्घले निर्धारण गरेका कानुनबाट चाहिँ चल्न सक्छ, पश्चिमाहरूले थोपरेका मूल्यबाट चल्दैन। यो प्रश्नमा दुवैको चाहिँ एउटै अडान छ। दोस्रो चाहिँ कसैको पनि सार्वभौमिकता, अखण्डता, त्यहाँको जनता र राष्ट्रको हित दुवैको साझा एजेन्डा देखिन्छन्, यसलाई पालना गर्नुपर्छ। तेस्रो, पश्चिमी विदेश नीतिका मापदण्डहरू अस्वीकार, जस्तो अन्तर्राष्ट्रिय जस्तो यहाँ गर्छ नि साम्राज्यवादीहरूले। नेपाल चाहिँ तपाईँको के अरे चाहिँ विदेश सम्बन्ध पनि राम्रो हुनुको निम्ति रे होइन, उनका चाहिँ मूल्यहरू मान्ने, उनका सिद्धान्त मान्ने होइन, जब नवोदारवाद मान्ने, बजार अर्थतन्त्र मान्ने होइन, मानवाधिकार मान्ने, व्यक्ति स्वतन्त्रता मान्ने होइन, जातिलाई राष्ट्रको रूपमा परिभाषित गरेर साम्प्रदायिक द्वन्द्व गराउने कुरा मान्ने, उनको जबरजस्ती छ होइन। यिनी सबै चिजहरूको अस्वीकार। दोस्रो समानता, पश्चिमी मापदण्डहरूको अस्वीकृति विदेश मामिला सम्बन्धी। अब मैले तुलना गर्दाखेरि केही आधारभूत अलिकति अन्तरका आभास देखिन्छन्, दुईटा देशको बिचमा केही अन्तर देखिन्छन् र रसियनहरूको ऐतिहासिक, सांस्कृतिक र चाहिँ सभ्यतागत मुद्दाहरूले बढी चाहिँ प्रभाव पारेको देखिन्छ रसियन विदेश नीतिमा होइन, त्यसलाई नै निर्णायक बनाएको देखिन्छ। अथवा उनले देशको पहिचान, राष्ट्रको पहिचानमा जे चिजले चाहिँ मूल भूमिका खेल्छन् तिनी चिजलाई बढी जोड दिएको देखिन्छ। सभ्यता र परम्परागत मूल्यहरू, संस्कृतिका कुराहरू छन् र चीनको चाहिँ सोच समृद्धिमा बढी जोड देखिन्छ, आर्थिक पाटोमा बढी झुकाव देखिन्छ। जस्तो चीनले चाहिँ पश्चिमा शक्तिहरू विश्व समस्याका कारण हुन् भनेको छैन, देखिँदैन होइन, सहअस्तित्वको आधारमा सबैसँग सम्बन्धको कुरा गर्छ, तर रुसले संसारको समस्या नै पश्चिमा जगत हो भनेको छ होइन। यो एउटा अन्तर देखिन्छ भाषामा। दोस्रो चाहिँ पश्चिमाहरूको सँगको दूरीको सीमा किटान गरेको छ रुसले होइन। उसले क्षेत्रगत कुरा गर्दा जस्तो चीन र इन्डियालाई प्राथमिकता भन्यो, ल्याटिन अमेरिका चाहिँ र चाहिँ अफ्रिकासँग ऐक्यबद्धता भन्यो, प्राथमिकता दियो र पश्चिमाहरूलाई त्यही दूरीमा राख्ने, किन रुसले चाहिँ उनलाई शत्रु राष्ट्र किटान गरेको छ। जस्तो अनफ्रेन्डली चाहिँ कन्ट्री भन्ने चाहिँ घोषणा गरेको छ अमेरिका र युरोपका कतिपय देशहरूलाई, र उनीसँग सम्बन्धको एउटा सीमा तोकेको छ। चीनको त्यो सीमा छैन। चीनको चाहिँ सहअस्तित्वको आधारमा सबैसँग सहकारी गर्ने कुरा छ। यो एउटा महत्त्वपूर्ण अन्तर देख्छु मैले मेरो तर्फबाट। र तेस्रो चाहिँ महत्त्वपूर्ण विशेषता के छ भन्छ भने रुसले पश्चिमी विचार प्रणाली पूर्ण रूपमा असफल भइसकेको र जो चाहिँ वित्तीय पुँजीवाद यो चाहिँ समाधान नहुने क्राइसिसमा, एउटा सङ्कटमा फसिसकेको घोषणा गरेको छ र संसार त्यहाँ पुँजीवादको मुख्य चाहिँ उसले चाहिँ जस्तो वित्तीय पुँजीवाद, फाइनेन्सियल क्यापिटलिजम भनेको छ, त्यो सङ्कट र विसर्जनको चाहिँ तपाईँको दिशातिर अगाडि बढेको छ, किटान गरेको छ। चीनले यद्यपि अडान अप्नाइरहेको छ, त्यहाँबाट त भनेको छ होइन, जस्तो चीनको सार्वभौमिकता, चीनको चाहिँ जनताको हित, चीनको राष्ट्रको हित भनेकै उसको आफ्नो मौलिकताको कुरा हो। तर भाषामा त्यहाँ प्रयोग गर्दाखेरि रुसले जसरी पश्चिमा विचार प्रणाली असफल भयो भनेको छ, चिनिया चाहिँ अवधारणामा त्यो देखिँदैन, भाषामा त्यो प्रयोग गरिन्छ, तर व्याख्यामा त्यो कुरो आउँछ होइन। उसले आफ्नोपनमा जोड दिनु भनेको के हो भन्छ भने त्यो पश्चिमाहरू असफल भए, उनको प्रणाली असफल भयो भनेकै हो त्यो। जस्तो अरू मुद्दाहरू पनि उनले जस्तो मल्टिपोलर विश्वका कुरा गरिरहेछन्, नयाँ इन्डिजिनियस सिस्टम अथवा मौलिक व्यवस्था प्रणालीका कुराहरू गरिरहेछन्, यस्ता कुराहरू धेरै गरिरहेछन् छ, तर भाषा त्यहाँ प्रयोग गरिएको छैन। र चौथो अर्को चाहिँ अलिकति कता त कता रुसको चाहिँ राज्य संरक्षित अर्थतन्त्रमा जोड देखिन्छ, चीनले बजार अर्थतन्त्रमै जोड दिएको छ। सायद यो चीन सक्षम भएर होला होइन, जस्तो बजारमा कम्पिटिसन गर्ने उसको क्षमता, योग्यता भएर होला उसले बजार अर्थतन्त्रको अथवा खुला बजार नीतिको खुलेरै प्रशंसा गरेको छ। रुसहरूको झुकाव चाहिँ आफ्नो इकोनोमीलाई संरक्षण गर्नुपर्छ र रुसी अर्थतन्त्रलाई बढावा दिनुपर्छ भन्ने देखिन्छ। यस्ता केही चाहिँ तपाईँको असमानता वा एङ्गलमा काहीँ न काहीँ केही अन्तर देखिन्छ रुस र चीनको। तर जे होस्, अब तर यो दुईटा घटना के हो, मैले सारमा बुझाउन खोजेको के हो भन्छ भने यसले विश्व सम्बन्धमा ठुलो कायापलट ल्याउँदैछ। मैले पनि भने चीनले पहिलो हमला अमेरिकामाथि गर्यो र यसले एउटा सङ्केत दियो चिनियाहरू अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर अब जस्तो कुन देशसँग कस्तो सम्बन्ध राख्ने भन्ने प्रश्नमा स्पष्ट एउटा कानुन बनाए
र उनीहरूले के भने उनको भाषाले भन्छ भने चीनको सार्वभौम सत्ता, चीनको क्षेत्रीय अखण्डताको भाषाले ताइवान पर्यो हैन। अब सार्वभौम सत्ताको हिसाबले तपाईको चीनभित्र हस्तक्षेप अरू मामिलामा जस्तो उइगुरको कुरा गर्छन्, उनीहरूले तिब्बतको कुरा गर्छन्, आदि इत्यादि यस्ता चाहिँ वितण्डा त पश्चिमाहरूले मचाइराख्छन्। यस्ता कतिपय मुद्दाहरू जसले उठाउँछ उनीहरूसँग वारपार गर्ने चाहिँ हिसाबबाट चीन चाहिँ अगाडि बस्यो मैले बुझेको। र अब चाहिँ सिनो रसियन जो धोरी हो नि त्यो एकदमै आक्रामक भएर अगाडि आयो विदेश नीति मार्फत। अब यसले नतिजा के निकाल्छ, यसको महत्त्व के हो भन्छ भने मैले आज त्यति उठाउन खोजेँ हुँ। अब कहाँ जाने हैन, जस्तो यस्तो ध्रुवीकरणको चपेटामा पर्यो नि दुनियाँ। अब त पश्चिमाहरूको एकातिर जबरजस्ती छ हैन, हाम्रा भ्यालु मान, हाम्रा रुल मान, हाम्रा मूल्य मान्यता मान, अथवा रुससँग व्यापार गर्यो भने स्याङ्सन प्रतिबन्ध, चीनसँग चाहिँ व्यापार गर्यो भने तिमी माथि प्रतिबन्ध। अब उनको रवैया यस्तो छ। अमेरिकाको त धन्दै यही हो र युरोपियनहरू पनि लगभग त्यही उसमा छन्। जस्तो अस्ति चीनको विषयमा पनि त्यो अमेरिकाको दबाब खेप्न नसकेर कतिपय भित्र आफू पतन भई हुँदै गएको एउटा कुण्ठा पनि छ उनीहरूलाई। उनले के गरे अस्ति भन्छ भने तपाईँको रुसमाथि त प्रतिबन्ध लगाएकै छन्। अब चीनसँग पनि डिरिस्किङ ठुलो रिस्क नआउने गरी हैन चीनमाथि चाहिँ तपाईको प्रतिबन्ध लगाउने, धम्की दिने, दबाब दिने हैन, त्यो कुरामा युरोपियनहरू गइरहेछन्। मलाई लाग्छ अब यो प्रवृत्तिसँग एउटा सिधा टक्राउको समय आयो। अब आइसकेपछि के हुन्छ भोलि ध्रुवीकरण, जस्तो तपाईँ हामी कहाँ उभिन्छौँ, एकछिन नेपालकै कुरा गरौँ, हामी कहाँ जान्छौँ हैन। जस्तो रुसको प्रस्ताव रोकिरहेछन् नि यिनले, रुसको प्रस्ताव एउटा विकास र साझेदारीको प्रस्ताव यिनले रोकिरहेछन्, अगाडि बढाइरहेछन् अमेरिकनहरूको दबाबमा हैन। जस्तो भोलि चाहिँ चीनसँग रुससँग कुनै सम्झौता सहकार्य होला, हामीमाथि उनी प्रतिबन्धको धम्की दिन्छन्। अब उनीहरूले प्रतिबन्धको धम्की दिन्छन्, हामी कुन बाटो रुच्छौँ। अब त्यो बाध्यता आयो है, त्यो बाध्यता आयो। जस्तो चीनले एउटा कानुन जारी गर्यो, अब चीनको हित विरुद्ध कसैले काम गर्यो भने उसँग लड्ने हैन। जस्तो सेमी कन्डक्टरको र मटेरियलमा जो प्रतिबन्ध लगायो नि त्यसले त 45% स्रोत अमेरिकाको बन्द भयो। अब त्यसको पूर्ति अमेरिकाले कहाँबाट गर्छ। अब अमेरिका लटखटाउने भयो हैन। यस्तै भोलि जस्तो डलरलाई समाप्त पार्नको निम्ति हैन, अब बजारमा जति पनि चीनले रिजर्भ गरेको छ नि त्यो सबै बजारमा फ्याँकिदिन्छ, सुन किन्छ बजारमा फ्याँकिदिन्छ, डलरमा फार्म। अहिले त डलरको आधा सञ्चिति, टोटल विश्वको आधा सञ्चिति नै चीनमा छ भन्ने अनुमान गरिएको छ। त्यो सबै बजारमा मिल्काइदियो भने इन्फ्लेसनले डलर चाहिँ मुद्रास्फीतिले समाप्तै हुन्छ डलर हैन। अब त्यहाँ आक्रमण गर्न सक्छ अमेरिकाले। चीनका विरुद्धमा त्यस्तो कुरा केही गर्दै गयो भने चीनले अर्को एक्सन गर्ने भयो। माने कहाँ गयो लडाइँ, कहाँ गयो विश्व राजनीति भन्छ भने अब बाहिर देखाउँदाखेरि त्यसको रूप विदेश सम्बन्ध पनि देखिने भयो, विदेश सम्बन्ध। तर मेरो बुझाइ के हुन्छ भने विश्वको ध्रुवीकरण अब वार कि पारको चरणमा गयो हैन। किन वार कि पार भने चाहिँ मिसाइलले हान्नुपर्छ भन्ने छैन, त्यो एउटा रूप हो। युक्रेनमा हामीले एउटा रूप देख्यौँ। अब हस्तक्षेपलाई पश्चिमाहरूको वितण्डा ज्यादती गुण्डागर्दीलाई अब कतै पनि नसहेर चीनले त्यही ढङ्गले जवाब दिने हो भने वार पारमा गयो। अब वार पारकी दिशामा गयो। अब चीन र रुसको यो दुईटा निर्णय केही महिनाको जो अन्तरालमा आयो नि यसले चाहिँ विश्वको भू राजनीतिलाई एउटा फैसला गर्नै पर्ने ठाउँ पुर्यायो, जसको असर हामीले युरोपमा देखिरहेका छौँ। जस्तो सायद मलाई लाग्छ यही चिज हो। अब विदेश नीति कार्यान्वयन भइसकेपछि त युरोपमा एउटा भारी हलचल आउला, नत्र भने अस्ति चाहिँ यसको सङ्केत पाएर हो म्याक्रोनले बोलेका थिए, फ्रान्सका राष्ट्रपतिले चीनलाई चाहिँ तपाईँको बाहिर राखिकन अहिले चाहिँ विश्व अर्थतन्त्रको कल्पनै गर्न सकिन्न, एउटा उनले त्यो कुरो गरेका थिए। र अर्को कुरो के गरेका थिए भन्छ भने अमेरिका र चीनको साझेदारी बिना विश्वको स्थिरता र विश्व अर्थव्यवस्थाको परिकल्पना नगरे हुन्छ। अमेरिकालाई छोडेर पनि यो कल्पना गर्न सकिन्न, चीनलाई छोडेर पनि सकिन्न। यिनी दुईटा देश मिलेन भने यसले ठुलो चाहिँ दुर्भाग्य निम्ति संसारमा, यो कुरो पछिल्लो पटक उनी बोलेका थिए। जस्तो जर्मनीहरू पटक पटक जान्छन्, डिकपलको कुरा गर्छन्, अथवा चीनसँग व्यापारिक सम्बन्ध तोड्न नचाहेको कुरा गर्छन्। अब मैले तपाईँहरूलाई पहिले पनि भनेका छु, अब रुससँग सम्बन्ध बिग्रियो, ऊर्जा सङ्कट त आयो, अमेरिकाले त्यो ठाउँ पुर्यायो। चीनसँग पनि सम्बन्ध भयो भने अमेरिका चाहिँ तपाईँको थलै पर्छ। किन भन्छ भने चीन चाहिँ युरोपियन युनियनको सबभन्दा ठुलो व्यापारिक साझेदार हो हैन। चीन सबभन्दा ठुलो साझेदार हो। अब त्यो पनि बन्द भयो भने के हुन्छ भोलि भन्छ भने
औद्योगिक सामानबाट पनि चाहिँ तपाईँको बजार सिद्धिनु भयो, युरोपियन बजार सिद्धिनु भयो। बजारमा माल पनि हुँदैन, चीनसँग सम्बन्ध बिग्रियो भने। अब ऊर्जाको स्रोत त बन्दै नै भइसकेको छ, युरोप बाँच्ने कसरी हैन? यो हालतमा युरोपियन गइरहेछ, किन उसँग दुईटै छैन हैन। उसँग प्राकृतिक स्रोत पनि छैन, ऊर्जाको स्रोत पनि छैन, अर्कोतिर उसको म्यानुफ्याक्चरिङ पनि छैन हैन। म्यानुफ्याक्चरिङ सबै चीनले कब्जा गरिरहेको छ विश्वभरि। अब यो दुवै चिजबाट वञ्चित भयो, युरोप टेक्ने कुनै पनि आधार रहन्न। मैले तर चाहिँ भयो के त भन्छ भने अब एउटा बाटो त छान्नु पर्यो। जस्तो चिनिया कानुन आएपछि अब गर्ने के? अमेरिकासँग लागेर फेरि स्याङ्सन भनेर जाने हो भने त हैन, त्यो प्रतिबन्ध त चीनले त युरोपियनहरूमाथि पनि लाउने भयो, जस्तो अमेरिकामा त देखाइसक्यो। यसले गर्दाखेरि अब बीचमा खेल्ने ठाउँ छैन। विश्वको भूराजनीति मैले देखेको त्यति हो, बीचमा खेल्ने ठाउँ छैन। जोसुकै त्यो कोसिस गरोस् अब हैन। किन अर्को एउटा के कारणले पनि अब खेल्न सकिँदैन भन्छ भने विश्वको अर्थतन्त्रको ढाँचा कस्तो हुन्छ भने इन्टर रिलेटेड, एउटा भाषामा अन्तर सम्बन्धित भनौँ वा त्यसलाई चाहिँ पराश्रित भनौँ। मान्छेहरू कहाँ गए भन्छ भने पछि वित्तीय पुँजीवादको विकासपछि, वित्तीय पुँजीवाद चाहिँ तपाईँको हाबी हुन थालेपछि विश्वको अर्थतन्त्र कहाँ गयो भन्छ भने पुँजी सञ्चय र पुँजी नाफा कमाउने बाटोमा गयो। र जहाँबाट जुन सेक्टरबाट चाहिँ नाफा कम हुन्छ अथवा नाफाको मार्जिन कम हुन्छ त्यो सेक्टर छोडिदियो हैन। जस्तो कतिपयले उत्पादनको सेक्टर छोडिदिए, जस्तो युरोप र अमेरिकामा उत्पादनको योगदान एकदमै कम छ अर्थतन्त्रमा, राजस्वमा उत्पादनको एकदमै थिएन। उनको सर्भिस सेक्टर भन्छन्, सेवाको क्षेत्रको जो स्रोत हो त्यो अत्यधिक बढी छ। जस्तो युरोपमा अब उत्पादन छैन हैन, कम छ, अर्थ राजस्वको सानो स्रोत मात्रै भयो। अमेरिकामा त्यही हालत छ। अथवा चाहिँ तपाईँको जस्तो अनाजबाट नाफाको मार्जिन कम हुने देशले चाहिँ तपाईँको त्यो उत्पादन छोडिदियो, अन्तबाट किन्न थाल्यो। पैसा बढी कहाँबाट कमाइन्छ त्यहाँ गयो र त्यो पैसाले बाहिरबाट किन्न थाल्यो। चीनको अर्को समस्या छ, ऊ म्यानुफ्याक्चरिङ छ। जस्तो आफूले छोडिदिएको अर्को सेक्टर होला। सबै देशहरू चाहिँ अर्कोमाथि निर्भर भए, इकोनोमिक मोडल त्यो विकास भयो वित्तीय चाहिँ पुँजीवादले गर्दाखेरि। त्यसले गर्दाखेरि अब तटस्थ, असंलग्न, बीचमा सबैसँग मिलेर यो सबै असम्भव भइसक्यो, असम्भव। अब त्यसरी वारपारमा त त्यो चल्दैन। तपाईँ कसलाई सघाउनुहुन्छ? अब चाहिँ किन तपाईँ आत्मनिर्भर भावेला यो कुरो हुन सक्थ्यो। हामी आत्मनिर्भर भावेला ल हामी कसैसँग असंलग्न नहुने, हामी चाहिँ छुट्टै बस्ने, जस्तो असंलग्न आन्दोलन भयो हैन। जस्तो सोभियत सङ्घ र चाहिँ अथवा वार्सा र नेटोको बीचमा चाहिँ द्वन्द्व सुरु भएपछि, शीतयुद्ध सुरु भएपछि असंलग्न आन्दोलन जन्म्यो। किन सम्भव भयो? त्यसको ग्राउन्ड थियो हैन, अर्थतन्त्र आत्मनिर्भर थियो। माने प्रत्येक देशले आफूलाई चाहिने सबै जरुरी सामानहरू उत्पादन गर्थे अथवा चाहिँ तपाईँको विकास गर्थे हैन, चल्न सक्थे। अर्को कुनै दुवै पक्षसँग सम्बन्धित विच्छेद गरेर पनि देश चल्न सक्थे। अहिले त्यो छैन। त्यसकारणले गर्दाखेरि एकदमै क्रिटिकल ठाउँमा गयो दुनियाँ। यो ध्रुवीकरण अत्यन्तै अप्ठ्यारो, जटिल र निर्णायक ठाउँमा गयो। चीनको विदेश नीतिले वारपारको दिशातिर धकेल्यो। अब चाहिँ तपाईँको एउटा राम्रो सोच नबनाइकन र त्यही ढङ्गले चाहिँ तपाईँ अगाडि नबढिकन हामी पनि टेक्न सक्ने सम्भावना छैन। यसले धेरै देशलाई डुबाउने छ। धेरै हामीले कल्पना नगरेका शक्ति राष्ट्रलाई डुबाउने छ, धराशायी बनाउने छ र हामी जस्ता देशहरू धेरैलाई पनि तितरबितर पार्ने सम्भावना बढ्यो। अब यो एउटा खतराको कोणबाट एकदमै सङ्गीन खालको एउटा खतराको मोडतिर चाहिँ दुनियाँ गयो हैन। विदेश सम्बन्ध किन भन्छ भने चिनियाहरू कस्तो छ भने कानुन बनाउँदैनन्, बनाए भने प्रतिबद्ध भएर लागू गर्छन्। उनको एउटा विशेषता, जस्तो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भने उनले अरब जगत मिलाए हैन, अरबीहरू इस्लामहरूलाई मिलाए, जसलाई फुटाएर अमेरिकाले दशौँसम्म शासन गरेर लुट्यो हैन। त्यसका मुहान बन्द गर्दै थला पारे, युक्रेनमा हात हाले, अहिले फिलिस्तिन र इजरायलीमाथि चाहिँ तपाईँको हात हाल्न खोजिरहेका छन्। त उनीहरू जे घोषणा गर्छन् ठुलो तयारीपछि गर्छन् र त्यसलाई कार्यान्वयन गरी छाड्छन्। त्यसकारणले चीनले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धका जो मापदण्ड बनाएको छ त्यो मापदण्डभित्र नबस्ने देशहरूसँग चीनको लडाईँ एकदम मुखर, प्रखर र कठोर भएर अब जान्छ। यसमा चाहिँ कुनै पनि शङ्का रहेन। यसले ध्रुवीकरणमा चाहिँ एउटा ठुलो उथलपुथल ल्याउँछ र विश्वको अन्तर्राष्ट्रिय सन्दर्भमा ठुलो कायापलट ल्याउँछ भन्ने मलाई लाग्छ। यसलाई होसियारी पूर्वक निकाल्यौँ र यो नितान्त चीनको विदेश नीति सम्बन्धी उसको अवधारणा हो, हामी यति बुझेर मात्रै पुग्दैन। त्यति भ्रम पर्यो भने त्यसले हाम्रो देशमा पनि एउटा ठुलो दुर्घटना ल्याउन सक्छ। जस्तो उनको कानुन हेरेर त मैले एउटा कानुन त पहिले पनि बनाएको थिएँ। जस्तो गएको 2022 को जुनमा चीनले जुनमा, रुसले जुलाईमा दुईटा कानुन बनाएका थिए। त्यो कानुन के हो भन्छ भने ती देशहरूका विरुद्ध अर्को कुनै दोस्रो देशमा
उनको सार्वभौमसत्ता, अखण्डता र उनको राष्ट्रिय हितका विरुद्ध कुनै गतिविधि भयो भने ती देशहरूमा सिधै सैन्य अपरेसन गर्न सक्ने कानुनले बनाइसकेका छन्। नम्बर 1 दुईटै देशले बनाइसकेका छन्। नम्बर 1 हैन, मैले हाम्रो देशको भू राजनीति कति जोखिमपूर्ण छ र यहाँका यिनी टट्टुहरू, यिनी चाहिँ CIA रको चाहिँ भात खाँदै आएका टट्टुहरूले हेरे जस्तो सजिलो किन छैन, मैले त्यो मात्रै देखाउनु खोजेको। एउटा चाहिँ सैन्य अपरेसन गर्न सक्ने उनले कानुन बनाइसकेका छन्। एकछिन कल्पना गरौँ, नेपालबाट फ्री तुब्बत चाहिँ जुलुस हुन थाल्यो, उनले सेना पठाउँछन्। त्यो कानुन बनाइसके उनले सेना पठाउँछन्, उन त्यो रेडी छन्। होइन, त्यो जोखिममा हामीलाई यिनले पुर्याइरहेछन्, पश्चिमाहरूले पुर्याइरहेछन्, इन्डियनहरूले। र दोस्रो, मैले यो अहिलेको विदेश नीति, किन विदेश नीति भनेको कुन देशसँग कस्तो खालको सम्बन्ध राख्ने भन्ने कुरा हो र त्यसको मापदण्ड चाहिँ आफ्नो देशको सार्वभौममाथि हस्तक्षेप हुने, अखण्डतामाथि हस्तक्षेप हुने वा आन्तरिक मामिला हस्तक्षेप हुने हामीले कसैलाई पनि छोड्दैनौँ। अब त्यो दायराको विदेश नीति हाम्रो हुँदैन भन्ने कानुन बनाइसकेपछि अब वारपारतिर गयो। त्यस्तै हामीलाई पनि एउटा ध्रुवीकरणतिर लग्यो। यसलाई अलिकति राम्रोसँग निहालौँ र हाम्रो देशको भू राजनीतिलाई पनि यो दलालहरूको पन्जाबाट कसरी निकालेर सुरक्षित बनाउने त्योतिर भूमिका खेल्ने दिशातिर हामी जाउँ। हामीलाई त्योभन्दा अरू राम्रो बाटो हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।